चुनावमा सहयोग नगरेको भन्दै 4 मन्त्रीले गरी बालिकालाई बलात्कार। काठमाडौँको 1,28,240 मतगणना सकियो। यस्तो छ परिणाम। मनोज पाण्डे विरुद्ध यौन दुर्व्यवहारको किटानी जारी दर्ता। मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्कै पीडित पुगिन् प्रहरीमा। चुनावमा असहयोग गरेको बदलामा 5 वर्षीय बालकमाथि यौन दुराचार। बिहे हुने खुसीमा मध्यरातसम्म नाचगान, सुतेपछि बाबु छोराकै विभत्स हत्या। रेणु भन्दा 9,019 मतले परै रहे विजय भुइँकटरहरूले पनि कटाए 13,000 मत। बालनको मतान्तर 20,000 नजिक स्थापित सिर्जना भन्दा 1,000 मत परै अड्किए। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। बालनको मतान्तर 20,000 नजिक स्थापित सिर्जना भन्दा 1,000 मत परै अड्किए। काठमाडौँको महानगरको नयाँ मत परिणाम सार्वजनिक भएको छ। हालसम्म 1,18,240 मतगणना भइसकेको छ, जसमा काठमाडौँको मेहेरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमी रहेको छ र पछिल्लो मत परिणाम अनुसार बालेनले 41,763 मत प्राप्त गरेका छन्। उनलाई नेपाली कांग्रेसकी मेहेरका उम्मेद्वार सृजना सिंहले पछाइरहेकी छन्। बालेनपछि दोस्रो धेरै मत पाइरहेकी सिंहले एमालेका उम्मेद्वार केशव स्थापितलाई 1,000 भन्दा बढीले पछि पारेकी छन्। सिंहले पनि बालेन भन्दा 17,000 भन्दा बढी मतान्तरले पछि पारेकी हुन्। पछिल्लो मत परिणाम अनुसार सिंहले 14,347 मत पाएकी छिन् र यस्तै एमालेका उम्मेद्वार केशव स्थापितले 23,347 मत पाएका छन्। उता काठमाडौँको उपमेयरमा भने एमालेकी सुनिता डङ्गोले 42,494 मत सहित अग्रतामा छिन्। उनलाई नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 14,922 मतका साथ पछाइरहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्कै पीडित पुगिन् प्रहरीमा। कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्की युवती पनि प्रहरी सम्पर्कमा पुगेकी छन्। आइतबार उपत्यका प्रहरी अपराध महाशाखामा पुगेर ती युवतीले आफू पनि पाण्डेबाट यौन शोषणमा परेको बताएकी हुन्। स्रोतका अनुसार शनिबार प्रहरीले पाण्डेलाई पक्राउ गरी लगत्तै उनले सामाजिक सञ्जाल मार्फत प्रहरीलाई सम्पर्क गरिरहेकी थिइन्। उनले महाशाखामै पुगेर घटनाबारे बताएको स्रोतले जानकारी दिएको छ। सोमबार पाण्डेलाई प्रहरी जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउने भनिएको छ। अनुसन्धानका लागि सोमबार म्याद लिने तयारी गरेको महाशाखा प्रमुख एसएसपी बसन्त कुमारले बताउनु भएको छ। अहिले हामी अनुसन्धान गरिरहेका छौँ। घटनाका बारेमा धेरै कुरा अहिले नै भन्न मिल्दैन। कानुन अनुसार सबै प्रक्रिया अघि बढाउन वर्ष कुबेली नेपाल खबरसँग भनी यसअघि सुन्दरी प्रतियोगितामा सहभागी किशोरीले पाण्डेबाट यौन शोषणमा परेको भन्दै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। उनले घटना सार्वजनिक गरेसँगै दोषीलाई तत्काल कारबाही गर्न सडकदेखि संसदसम्म आवाज उठेको थियो। त्यस लगत्तै सरकारको घटनाको अनुसन्धान गर्न एसएसपी कुमार नेतृत्वमा 5 सदस्यीय अनुसन्धान समिति बनाएको थियो। समितिले शुक्रबारदेखि नै अनुसन्धान गरिरहेको छ। शनिबार पक्राउ परेका पाण्डेलाई प्रहरी विरुद्ध नयाँ बानेश्वरको हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध ती किशोरीले पनि सोमबार जाहेरी दिने तयारी गरेकी छन्। पाण्डेलाई प्रहरीले मानव बेचबिखन तथा ओसार पसारको मुद्दा चलाउने तयारी गरेको छ। यो मुद्दामा हदम्याद नहुने भएकाले प्रहरीले यही कसुरलाई मुख्य बनाउने र बन्धक बनाएको, नशालु पदार्थ खुवाएको र यौन शोषण गरेको पनि त्यही मुद्दामा खुलाउने भएको छ। बलात्कारको मुद्दामा 1 वर्षभित्रमा उजुरी गर्नु पनि हदम्यादका कारण प्रहरीले अर्को विकल्प खोजेको हो। 8 वर्ष पहिले पाण्डेले यौन शोषण गरेको आरोप ती किशोरीको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयरमा बालेन शाहले फलाकिलो मतान्तरलाई कायमी राखेका छन्। 1,18,240 मतगणना हुँदा शाहले 41,763 मतसहित फराकिलो अग्रता लिएका हुन्। उनलाई नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंहले 14,347 मतसहित पछाइरहेको अवस्था छ। त्यस्तै एमालेका उम्मेद्वार केशव स्थापितले 23,347 मत पाएका छन्। यस्तै उपमेयरमा एमालेकी सुनिता डङ्गुले 42,494 मतसहित अग्रता लिएकी छिन्। उनलाई गठबन्धन उम्मेद्वार रामेश्वर श्रेष्ठले 14,922 मतका पछाइरहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुनावमा सहयोग नगरेको भन्दै 4 मन्त्रीले गरे बालिकालाई बलात्कार। काठमाडौँको 1,28,240 मतगणना सकियो। यस्तो छ परिणाम। मनोज पाण्डे विरुद्ध यौन दुर्व्यवहारको किटानी जारी दर्ता। मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्कै पीडित पुगिन् प्रहरीमा। चुनावमा असहयोग गरेको बदलामा 5 वर्षीय बालकमाथि यौन दुराचार। बिहे हुने खुसीमा मध्यरातसम्म नाचगान, सुतेपछि बाबु छोराकै विभत्स हत्या। रेणु भन्दा 9,019 मतले परै रहे विजय भुइँकटरहरूले पनि कटाए 13,000 मत। बालनको मतान्तर 20,000 नजिक स्थापित सिर्जना भन्दा 1,000 मत परै अड्किए। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। बालनको मतान्तर 20,000 नजिक स्थापित सिर्जना भन्दा 1,000 मत परै अड्किए। काठमाडौँको महानगरको नयाँ मत परिणाम सार्वजनिक भएको छ। हालसम्म 1,18,240 मतगणना भइसकेको छ, जसमा काठमाडौँको मेहेरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमी रहेको छ र पछिल्लो मत परिणाम अनुसार बालेनले 41,763 मत प्राप्त गरेका छन्।
मेडिकलको अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्। थप 10 दिनदेखि 25 जनाको अवस्थामा गम्भीर रहेको पनि उनले बताए। घाइतेको उपचारका लागि आकस्मिक अवस्था घोषणा गरिएको र थप चिकित्सकलाई अस्पताल बोलाएको छ। पेशावरका प्रहरी परिचालन प्रमुख वरिष्ठ सुपरिन्टेन्डेन्ट हरूस राशिदले सिंहासन बताए अनुसार 2 जना आतंककारीले मस्जिदमा प्रवेश गर्न खोजेको र त्यहाँ ड्युटीमा रहेका प्रहरी कर्मचारीसँग भएको तनावपछि आत्मघाती आक्रमण गरेको बताएका छन्। घटनामा एक प्रहरीको मृत्यु भएको र 1 जना गम्भीर घाइते भएको बताएको छ। प्रारम्भिक अनुसन्धानपछि अधिकारीले यो सर्वसाधारणलाई लक्षित गरी गराएको आत्मघाती बम विस्फोट भएको बताएका छन्। प्रत्यक्षदर्शी मस्ताज खानले सिंहालाई प्रार्थनाको समयमा विस्फोट भएको र मस्जिदको 2 तली भवनमा ठूलो संख्यामा उपासकहरू उपस्थित भएको बताए। उनले भने ठूलो विस्फोटपछि कतिपय मृत शरीरबाट उछिटिएका शरीरका भागहरू देखिएका थिए भने आक्रमणबाट घाइते भएका मानिसहरू सहयोगको लागि रोइ कराई गरिरहेको देखिन्छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। रुसको दाबी युक्रेन राष्ट्रपति जेलेन्स्की भागेर पोल्यान्ड पुगेका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेको शुक्रबार 9 दिन भइसकेको छ। रुसी सेनाले चपोरिझिया आणविक भट्टी पनि शुक्रबार कब्जा गरेको छ। यसअघि यहाँ गोलाबारी भएको थियो र एउटा बम खसालिँदा यहाँ आगो पनि लागेको थियो। रुसका सैनिकले प्लान्टको प्रशासन र नियन्त्रण कक्षामा कब्जा गरेका छन्। अहिले चेर्नी बिहलमा रुसले हवाई हमला गरिरहेको छ। यो हमलामा कम्तीमा 47 जना मारिएका छन्। शुक्रबार साँझ आएको एक समाचार अनुसार युक्रेनका राष्ट्रपति भोलादिमिर जेलेन्स्की राजधानी कीवको बङ्करबाट निस्केर पोल्यान्ड भागेका छन्। यी दाबी रुसी सञ्चार माध्यम स्पुतनिकले गरेको हो। युक्रेनका विपक्षी सांसद इल्या किभिकलाई उद्धत गर्दै स्पुतनिकले जनाए अनुसार पोल्यान्ड पुगेर जेलेन्स्कीले त्यहाँ स्थित अमेरिकी दूतावासमा शरण लिएका छन्। यो समाचार अमेरिकी राष्ट्रपति जो बिडेनले सार्वजनिक रूप जेलेन्स्कीले चाहेमा युक्रेनबाट एयरलिफ्ट गरिरहेको बताएको 2 दिनपछि आएको हो। तर जेलेन्स्कीले यसको जवाफमा कुनै पनि मूल्यमा आफ्नो देश नछाड्ने बताएका छन्। तर शुक्रबार जेलेन्स्की सीआईयू सहयोगका पोल्यान्डमा पुगेर यो अन्य उपाय अपनाए भने जसले केही खुलाएको छैन। पुटिनलाई झट्का युक्रेन सेनाको आक्रमणमा मारिएका रुसी म्यानेजर जनरल युक्रेनले राजधानी कीवबाट करिब 48 किलोमिटर पर रुसी सेनाको कमान्ड सम्हालिरहेका मेजर जनरल आइद्रो सुखोस्कीको गोली हानी हत्या गरेका छन्। युक्रेन विरुद्ध सुखोस्कीको हत्या रुका लागि ठूलो झट्का मानिएको छ। रुसी सेनाले अहिलेसम्मको आधिकारिकका रूपमा मेजर जनरलको मृत्यु भएको पुष्टि गरेको छ। रुसको सैन्य शत्रुले डेली मेललाई बताए अनुसार मेजर जनरलमाथि युक्रेनी गोली हानेका थिए। उनको अन्तिम संस्कार शनिबार गरेपछि सुखोस्की 47 वर्षका थिए। उनले 21औं एकाडेमीका उत्तीर्ण भएपछि प्लाटुका कमान्डरका रूपमा सेवा गरेका थिए। अहिले पनि रुसी सेन्ट्रल फोर्सको 41औं बटालियनका डेपुटी कमान्डर पदमा तैनात थिए। युक्रेनमा हमलाको 9 दिन बित्दा रुसका 490 बढी सेना मारेका छन् र रुसी रक्षा मन्त्रालयले बिहीबार 458 सैनिक मारेको पुष्टि गरेको थियो। उता युक्रेन सञ्चार माध्यमले भने रुसका 9000 बढी सैनिक मारेको दाबी गरेको छ, तर त्यसको स्वतन्त्र पुष्टि भइसकेको छैन। अर्कातिर युक्रेनका 48 सैनिक मारेको बताएको छ। अहिले रुसी सेनाले युक्रेनको राजधानी कीव सहित कयौं स्थललाई घेराबन्दी गरेको छ। खेसार्न सहर कब्जा गरेको छ भने सार्बिक पनि नियन्त्रणमा नजिक पुगेको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका अनुसार अब ब्ल्याक सागर नजिक रहेका माइक्लोभ र सहरमाथि आक्रमण तयारीमा छ। यसको एक कोस्टगार्ड रुसी सेनाको सिमानामा छ। दुईटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरेको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौं। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौं। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौं। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब अनुसारको समाचारतर्फ
लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडक खण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कुरा उसले नमानेपछि हामीले